बोजर ब्लकमा सबैलाई नमस्कार। काशीले कुजु जाङको है भन्दै तपाईँलाई आज चाहिँ म यता पेस्टिङको जग्गामा आइरहेको छु र तपाईँलाई पेस्टिङको दृश्यहरू देखाउँदैछु, हेर्दै जानु होला। अब हाम्रो फाइनल रङहरू बर्डर लाइन कोरिकन है यसको रङ सब कोरेर चाहिँ तपाईँलाई आज चाहिँ पेस्टिङ गरेको तपाईँलाई देखाउने छु। र यो हाम्रो 10-11 दिनको काम तपाईँलाई कस्तो लाग्यो है, कमेन्ट सेयर लाइकहरू सबै गर्नु होला है। अनि आज चाहिँ हामी पेस्टिङहरू गरेर सबै टालेर तपाईँलाई देखाउने छ है। अनि तपाईँलाई अब यसको फिनिसिङ गरिँदैछ हो, हामी रातो रङ लाउँदैछौँ। अब यो सकेपछि चाहिँ तपाईँ हामीले कटिङ गरेर चाहिँ त्यहाँदेखि तपाईँको यो सकेपछि हामी पेस्टिङ गरेर देखाउने छौँ है भन्दै तपाईँलाई है। अनि तपाईँलाई यसको यो चाहिँ कता लाग्छ, कुन जग्गामा लाग्छ भन्ने सोचिरहेको छ होला है, र म त्यो तपाईँलाई देखाउने छु भन्दै अब हाम्रो काम पुरा कम्प्लिट भयो है। कटिङ गर्नु मात्रै बाँकी छ, काम कम्प्लिट भयो है। अब यो काम कम्प्लिट भएर वरिपरि चाहिँ हामी कटिङ गरिकन चाहिँ त्यहाँदेखि पेस्टिङ गर्छौँ र भन्दै तपाईँ हामी अब जाँदैछौँ है। अनि देउराली बजारबाट जाँदैछौँ, यहाँबाट यहीँ तल हो, 2-3 किलोमिटरको तल हो है। मन्दिरमा जाँदैछौँ, ढोलमा मन्दिर, सरस्वती मन्दिरमा जाँदैछौँ र आज गाडी पनि पुरा जाम छ है। अब हामी जाँदैछौँ। अब हामी एकछिन चियापानी गरिकन है, अनि पुरी र चियापानी खाइकन जाने। र यहाँ चाहिँ पुरी दामी पाउँछ है। पुरी खाइकन चाहिँ हामी चाहिँ त्यहाँदेखि ओह्रालो लाग्ने है, खाजासाजा खाएर। पाउ अरे के भन्दैछु, म चाहिँ यो खान्छु। जुन चाहिँ हामीले पेस्टिङ गर्छु भनेको थिएँ नि, त्यो चाहिँ यहाँनिर हो है। यता सरस्वती मन्दिर, डोल्मा मन्दिर है, डोल्मा लागाङ। अनि यसमा चाहिँ बुद्धिस्ट, हिन्दू सबै मिक्स छ है, मिक्स। र हामी अब जाँदैछौँ पेस्टिङ गर्नु है। अब गुम्बामा जाँदैछौँ हामी पेस्टिङ गर्नु। जग्गा त दामी हो। अस्ति हामी बुद्ध भवन पनि बनाएको थियौँ नि, आज चाहिँ पेस्टिङ गर्नुलाई जाँदैछ। लाउनु हुँदैन होइन। ओके, यता सरस्वती मन्दिर, डोमा मन्दिरमा पनि टीहरू बनाउँदैछ। अनि भाइको नाम? भाइ सुमन। यता भाइको नाम? सोनम। सोनम भाइ र सुमन भाइले रङ लाउँदै रहेछ। सिङ्गी टी है, बुद्ध भवनको ढुप्पछिसीमा ओपनिङ गर्नु लागि काम गरिरहेका छौँ र दामी गर्दैछ है। यसमा दोर्जी जेडम र गाङसिङ रहेछ तपाईँको। त्यहाँ जहाँनिर हामी टाल्ने कुरा गर्दै थियौँ, यो चाहिँ यतानिर टाल्छौँ हामी है, बुद्ध भगवान चाहिँ है। अनि बुद्ध चाहिँ अस्ति त्यहाँ पहिला लिइरहेको थिएँ होइन, यो चाहिँ यहाँनिर हो। जो पेस्टिङ गर्नु आइरहेको थियौँ है, भन्दा पनि तपाईँको अलिकति भित्रको मेजरमेन्ट नमिलेर काम गर्दैछौँ। र भित्र तपाईँ देख्नुभयो होला है, अलिक मिस्त्रीले काम गरिरहेको छ र अलिकति एकछिन बादमा चाहिँ हामी पेस्टिङ गर्छौँ।
अब हाम्रो कटिङ गर्दैछौँ है मुनि यसो बिट पनि लगाइदिनु बिटमा नगरेर माथि गर्दैछौँ माथि गरेर अलिकति जानु अलिक राम्रो छ लाइनमा राखेर यो काटौँ अहिले प्लाइ छैन सर अब हामी स्यान्ड पेपर गर्दैछौँ त्यहाँ अब रङ स्यान्ड पेपर दल्दैछौँ मजाले स्यान्ड पेपर दलेर अब चाहिँ त्यहाँदेखि चाहिँ अलिक खसो भएपछि चाहिँ गम लाउने अब हामीले गम लगाएर यसलाई मजाले पेस्टिङ गर्नु लागि चाहिँ रेडी गर्दैछौँ है अनि यो गम लगाइसकेर यसलाई मजाले टालेर एक दिन 24 घन्टामा मजाले सुक्छ अनि राम्रो देखिन्छ है अनि भन्दै तपाईलाई अब काम सिद्धिन आँट्यो र हामीले अब सुरु गर्यौं टाल्नु है एकदम अब मेजरमेन्ट गरिरहेको छौं अघि नै हामीले है अब यसमा चाहिँ टक्कै तल आएर अब यता चाहिँ केटाहरू मेरो स्टुडेन्ट है भाइ भने पनि अब छोरा भने पनि स्टुडेन्ट भने पनि हामी सबै हो हामी सबै मिलेर काम गर्छौं है अनि यता सबै अब टालेर सक्नु आँट्यो अब एकैछिन हो अनि यो चाहिँ अब भरे बेलुकासम्ममा चिटिक्कै भइहाल्छ चिटिक्कै त भइहाल्यो र पनि अब यसलाई टालेर मजाले सुक्नु दिनु पर्यो र सुकिसकेपछि चाहिँ तपाईको मूर्ति जहिले सार्दा पनि हुन्छ है अनि भन्दै तपाईलाई यो 7-8 दिन 11 दिनको काम कस्तो लाग्यो है कमेन्ट गर्नु होला है अनि भन्दै तपाईलाई आजको ब्लगमा है यो देखाउन लागि तपाईलाई आज मेरो सक्सेस भयो है भएर चाहिँ अब हामी यहाँबाट कन्टिन्यू गर्दै अब सक्नु आँटेको छ है एकछिनमा चाहिँ तपाईको सकेर है त्यहाँदेखि हामी फर्किन्छौँ भन्दै तपाईलाई आज हाम्रो यो ब्लग पनि कस्तो लाग्यो हेर्दै जानु होला अनि तपाईलाई अझै केही जानकारी चाहियो भने कमेन्टहरु गर्नु होला लाइक अनि शेयर गर्नु होला है यता अब हामीले अस्ति तपाईहरुले देखाएको थियौं है अब यहाँ बुद्ध भगवान चाहिँ है यता सारेर चाहिँ उता लाने है यहाँ राख्ने फाइनली अब हाम्रो काम सकियो है सकेर चाहिँ अब हेर्नुस् है तपाईलाई देखाउँदैछु र दामी भयो हाम्रो काम पनि अब है अब यहाँ सक्दैछ केटाले गरेर है भन्दै आजको काम चाहिँ हाम्रो सकियो है र यो चाहिँ तपाईको अब यसमा बुद्ध भगवानको साट्छौं है र बुद्ध भगवान चाहिँ यता छ यताबाट चाहिँ यता अब टुक्का छिसीमा साट्छ है भइहाल्यो ल अब यताको काम सकेर हामी फर्किँदैछौँ है अब चाहिँ हामी घरतिर लागेको आजको काम सकियो आजको ब्लग पनि समाप्त गर्दैछु र आज तपाईलाई कस्तो लाग्यो है 10 दिनको काम हाम्रो कम्प्लिट भएर तपाईलाई देखाउन सके र आज कम्प्लिट भयो भन्दै तपाईहरुलाई सब्स्क्राइब लाइक एन्ड शेयर कमेन्ट गर्नु होला
सब्सक्राइब चाहिँ तपाईँले फर्स्ट एकखेप हेर्दा जब नयाँले एकखेप हेर्छ एकखेप गर्नु मात्रै पऱ्यो, त्यहाँदेखि चाहिँ परेन होइन। अनि भन्दै तपाईँहरूलाई फेरि राम्रो राम्रो ब्लग ल्याएर आउनेवाला कोसिस गर्दैछु है। अनि यो आजको जुन चाहिँ हामीले गरेको काम चाहिँ डुक्पा छिसीमा चाहिँ ओपनिङ हुन्छ। डुक्पा छिसीको भनेको चाहिँ तपाईँको बुद्ध भगवान्ले फर्स्ट प्रिचिङ उसको स्टुडेन्टहरूलाई दिएको होइन। 5जना डिसेबललाई धर्मपताको दिन, एकदम फर्स्ट धर्मपताको दिनलाई शुभ दिन मान्छ। त्यो दिन चाहिँ तपाईँको डुक्पा छिसी भनेर भन्छ। ओके, फेरि भेटौँ, भोलि राम्रो राम्रो ब्लग लिएर आउनेवाला नै छु। ओके।